भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिका सदस्यहरूले आज पत्रकार सम्मेलन गरेर जनतालाई आफ्नो घोषणा पत्रमा उल्लेख गरेको पीपीएस प्राप्त गर्न अझ केही समय पर्खने बताए। उनीहरूले भारतीय जनता पार्टी दार्जिलिङका जनताप्रति इमान्दार रहेको र दार्जिलिङ पहाडी क्षेत्रको हितमा सधैँ लागि परिरहेको दावी गरे। सञ्जीव लामाहरूले आजभन्दा 2-4 दिन अगाडि नै भारतीय जनता पार्टीमा सामेल हुनुभएको त्यो कार्य कालिम्पोङमा जिल्ला अध्यक्ष कल्याण देवन र एमपी राजु विष्टको उपस्थितिमा उहाँहरूको उपस्थितिमा उहाँलाई बिजेपीमा सामेल गराउनु भएको र आज उहाँलाई हामी दार्जिलिङ मण्डलको हिसाबले उहाँलाई आज स्वागत गरिएको हो र हामी अति प्रसन्न छौँ। किनभनेदेखि सञ्जीव लामा जस्तो लडाकु युवा नेता जसले सायद राजनीति नै गोजामुमोबाट सुरु गरेको थियो अनि गोजामुमोसँग उहाँको यति नै उहाँको विशेष थियो कि गोर्खाल्यान्ड अर्थात् जाति र मुद्दाको निम्ति यो पार्टी हो र यसबाट नै अब पार्टी सुरु गरेको पनि हो। तर पछिबाट आएर पार्टीभित्र है त्यो डिसिप्लिन नरहँदा के नरहँदाखेरि त्यो आफ्नो मुद्दाबाट डेभिएसन हुँदाखेरि चाहिँ आज बिजेपीमा जोइन गरेको हो। किनभने बिजेपीमा चाहिँ अहिलेको जुगमा अहिलेको समयमा यस्तो एउटा पार्टी देखियो भेटियो कि हाम्रो मुद्दा र हाम्रो जातिको निम्ति केही गर्ने र कोसिस पनि गरिरहेको छ र उहाँहरूलाई हामीले के देख्यौँ भनेदेखि सञ्जीव लामा र उहाँसँग आउने साथीहरू र अन्य अरू धेरैजना अझै पनि छ। उहाँहरूले चाहिँ बिजेपीले गर्दैन भन्ने होइन, बिजेपीप्रति अझै बेसी उहाँहरूको आस्था है झुकाउ भएको छ र यो बिजेपी बाहेक अब दार्जिलिङ पहाडको समस्यालाई हाम्रो जाति र मुद्दाको सवाललाई कसैले पनि समाधान गर्न सक्दैन भन्ने कुरा चाहिँ उहाँहरूले बुझेर आज बिजेपी जोइन गर्नुभएको छ र यसमा हामीले गर्व महसुस गरिरहेका छौँ। हामी रमाइ पनि रहेका छौँ किनभने हामीलाई रमाउनु दिने काम नै उहाँले गर्नुभएको छ र हामीलाई पनि आशा छ, हामी पनि त्यही कुरो आह्वान गर्छौँ कि अब हाम्रो जाति र मुद्दा नै ठुलो कुरो हो। आज यो कुरा सफल भयो जुन त्यही कुराहरूले गर्दाखेरि चाहिँ आज दार्जिलिङमा यो प्रकारको भइरहेछ। अब आज धर्यताको कुरा गरेको कारण चाहिँ मैले के भने हाम्रो साथीहरू 2-4 महिना तनासको आन्दोलन गर्छ, त्यहाँदेखि त्यसलाई थाम्नु सक्दैन, त्यहाँदेखि फेरि गोर्खाल्यान्ड नदिनेप्रति उनीहरूको झुकाउ बढेर जान्छ। किनभने उनीहरू बदमास पनि गर्छ, बिगार पनि गर्छ अनि आफ्नो जिउ जोगाउनको निम्ति अरू पार्टीमा फेरि जान्छ। हामी त गोर्खाल्यान्ड माग्दैनौँ भन्छ, यो त हुँदैन भन्छ। दुनियाँमा नहुने कुरा चाहिँ के छ, तर ढङ्ग चाहिन्छ नि त। ढङ्गसँग गऱ्यो भनेदेखि जे पनि हुन्छ त अन्त। त्यसले गर्दाखेरि हाम्रो अब अहिले बिजेपीले अर्थात् हामी बिजेपी पार्टीले यो आन्दोलन गरिरहेको छौँ त, अहिले ढङ्ग पुगिरहेको छ जस्तो लाग्छ मलाई त। राजु विष्ट हाम्रो एमपीज्यूले जुन प्रकारले कुरा गरिरहेको छ त्यो ठिकै गरिरहेको छ, त्यसमा केही कमीहरू त छैन। जस्तो तपाईँ ढङ्ग कुरो गर्नु, ढङ्ग कस्तो खालको ढङ्ग तपाईँहरूको भइरहेको छ त्यो अलिकति स्पष्ट रूपमा बताउनुहोस् न। तपाईँले पर्खिनेको कुरा गर्नुभयो होइन, अनि फेरि के अरे यत्रो लामोसम्म आन्दोलन गरिरहेको कुरा पनि गर्नुभयो, फेरि अहिले पर्खिने कुरा गर्नुहुँदैछ, अनि फेरि तपाईँले भन्नुहुँदैछ ढङ्ग पुगेन भन्नुहुँदैछ। अब तपाईँहरूसँग चाहिँ के त्यो ढङ्ग छ त्यो अलिकति स्पष्ट गराइदिनुहोस् न, त्यो अलिकति कन्फ्युज भयो। अब ढङ्ग भन्दाखेरि हामी कन्फ्रन्टेसनमा जाँदैनौँ, उनीहरूले भनेको कुरालाई हामी कसरी सम्भव गर्नुपर्छ त्यो बाध्य गराउँछौँ अनि त्यो चाहिँ डेमोक्रेटिकली गराउँछौँ। र तपाईँलाई थाहा छ आज हाम्रो पार्टीले गोर्खाल्यान्ड भनिरहेको छ, जाति र माटोको कुरा गरिरहेको छ, एउटा भोइलेन्स भएको छ? तपाईँहरू भन्नुहोस्, भोइलेन्स त भएको छैन त।
यही कुराहरू भोइलेन्स पनि भएको छैन, तर त्यो तपाईँहरूले दिएको वचन पनि त पुरा त भयो जस्तो लाग्दैन। त्यसरी धर्जेताको कुरा गरेको धैर्य चाहिँ कहिलेसम्म धैर्य गर्नु त्यो पनि तपाईँले बताइदिनु पऱ्यो नि स्पष्ट रूपमा। किन धैर्यको त तपाईँले पुरानो कथा पनि तपाईँले यहाँ राखिहाल्नुभयो, तर धैर्य भन्ने त तपाईँहरूले पनि धैर्य गर्नु कति हामी भन्दैछौँ त 2024सम्म हेर्नुहोस् न भनेर भन्दैछौँ त हामी। गोर्खाको सपना होइन मेरो सपना भनेर अलिकति म भन्यो भने होइन त्यो भनेको पनि 7 वर्ष लागिसक्यो होइन होइन 11 जनजाति उहाँले एक जनाको नाम लिएर पनि सिलगढीबाट भनेकै हो, त्यो पनि अहिलेसम्म होइन। अहिलेसम्म यस्तो कुरा हामीले त कुनै दिन यो तारिक यति बजी के अरे भएन भने गोली ठोकेर मर्छु भनेर त भनेको छौँ नि त हामीले त। तर यहाँ तपाईँले वार्ता पनि विलम्ब भइरहेको छ नि। वार्ता निश्चय विलम्ब भइरहेको छ। यसमा हाम्रो पार्टी हिसाबले हामीले जोड दिइरहेका छौँ। कतै तपाईँहरूको हतियार नदीको हो कि भन्ने नि। त्यो त तपाईँहरूले त्यसको अघि उता लक्ष्य त काट्नु सक्नुहुन्छ, तर अब त्यस्तो पनि हामी नभनौँ, हामीलाई पत्यार पनि नगरेको नभनौँ है। अनि गभर्मेन्टले यसलाई नेग्लिजेन्सी गरेको पनि नभनौँ। सुन्नुभयो, हामीले भन्नुपर्ने कुरा हामीले भनिसकेका छौँ। अनि यो छिटो गर भनेर चाहिँ भनिरहेका छौँ र यो वार्ता एटलिस्ट सेकेन्ड वार्ता चाहिँ सुरु गरिहाल, त्यो पनि भनेको छौँ। यदि 24 भन्दा अगाडि तपाईँले भन्नुभएको होइन वचनहरू पुरा नभएको खण्डमा के रहन्छ त्यो पनि बताइराख्नुहोस् न, किन मोटामोटी 24 नजिक आइसक्यो। अब त्यो अहिले मैले कसरी भन्नु तपाईँको, त्यहाँदेखि चाहिँ हामी यसो गर्छौँ उसो गर्छौँ भन्दैनौँ न। तयारी त हुनु पऱ्यो नि त। फेरि अरूलाई तपाईँले के अरे अन्य राजनीतिक दलमा झुकाउ गऱ्यो भन्ने हुँदैछ भने तपाईँहरू पनि त्यहीँ झुक्नुपर्ने अवस्था होइन। आउनु पर्छ। मूल कुरो त सबैले जान्नुहुन्छ, जानेको हुनुपर्ने छ कि हामीले चाहेको के हो। हामी के भन्दैछौँ भने सेपरेसन फ्रम बङ्गाल, बेङ्गलबाट सेपरेसन हुने कुरा बेङ्गलले त दिनु सक्दैन नि, यो दिल्लीले नै गर्नु सक्छ। दिल्ली बाहेक अर्को कुनै त्यस्तो एकाइले गर्नु सक्दैन। त्यसकारण यो कुरा हामीले जान्दै हामी त माग्ने हो नि त, हामी चाहने हो र दिने दिल्ली हो र दिल्लीलाई हामी यसकारण भन्दैछौँ कि यहाँको सबैजना एक हुनुपर्छ। हामीले भेट्ने काम, भन्ने काम, लबी गर्ने काम, दबाउ दिने काम गर्नुपर्छ। यसो समय जोडेर मात्रै हुँदैन भन्ने हामीलाई लाग्छ। र अब यो जुन पहाडको जनताले सोचेको आकाङ्क्षा साँचेको कुरा यो ममताले दिन्छ, बङ्गालले दिन्छ, तपाईँहरू भन्नुहोस्। ममता सरकारले चाहेर पनि दिनु सक्दैन। अनि हामीले त दुःख कहाँ लागिरहेको छ भने नचाहने मान्छेलाई, दिनु नसक्ने मान्छेलाई, नदिने मान्छेलाई सरकारलाई आज यहाँको साथीभाइहरूले अब भरोसा गरिरहेको छ, सहयोग पुर्याएको छ। योभन्दा दुर्भाग्यजनक चाहिँ अरू के हुन्छ? क्षेत्रीय राजनीतिक दलले स्पष्ट भनिरहेको तार गाँसिएको छ भनेर सङ्केत दिइरहेको छ नि। त्यो त यस्तो नि, त्यो त यस्तो हो कि तपाईँको हेर्नुहोस्, स्टेटले त भाँचो मात्रै हालिरहेको छ नि त। स्टेटलाई थाहा छ योपालि चाहिँ पिपिएसको नाम गरेर केही न केही ठोस कुरा स्टेट सेन्ट्रलले कन्सिड गर्छ भन्ने कुरो थाहा छ स्टेटलाई। त्यसले गर्दाखेरि उसले पनि के अरे यो पिपिएसकै कुरा गरेर चाहिँ कन्फ्युजन क्रिएट गरिरहेको छ। यसमा हामी कन्फ्युज हुने काम छैन। ढिलो छिटो तपाईँको पिपिएस हुन्छ। यति यसले गर्दाखेरि हामी बारम्बार भनिरहेको धर्जताको कुरा गरिरहेको हो। तर राज्य नजिकका दलहरू र केन्द्र नजिकका दलहरू दुवै दलले पिपिएस वास्तविक के हो यो स्पष्ट गरेको छैन। स्वयं तपाईँहरू पनि स्पष्ट छैन नि वास्तविक पिपिएस के हो। हामी स्पष्ट छौँ। हामीले बुझेको पिपिएस भनेको बङ्गालदेखि अलग संवैधानिक व्यवस्था हो, गोर्खा जाति तरेर डुवर्सको निम्ति भन्ने कुरो चाहिँ हामीले एकदम बुझेको छौँ। र राज्यको पिपिएस चाहिँ के हो, त्यसमा संवैधानिक क्षमता हुन्छ, कुनै प्रकारको वैधानिक क्षमता हुन्छ कि यस्तो यो त्यो जस्तै हुन्छ। अनि हामीलाई के शङ्का लाग्छ भने केन्द्रले पिपिएस भनिसकेपछि आज राज्यले पिपिएस भन्नुमा चाहिँ हामीले भनिएको पिपिएसलाई, कन्सेप्टलाई, अवधारणालाई आज अडचन पुर्याउनु, बाधा पुर्याउनु नै उहाँले फेरि अर्को पिपिएस त्यहाँ भनिएको हो भन्ने हामी सरसर भन्न सक्छौँ। अहिले 244 को पनि एकदमै चलिराखेको छ। यसमा बिजेपी उसको के छ? यहाँ 244 को कुरै नगरौँ न। त्यो अब 244 हुने अवस्था यहाँको सृजना भएको छैन। अहिले पनि त यहाँ तपाईँको 244 भनेको त ट्राइबल रुल हो। ट्राइबलहरू अहिले माइनोरिटीमै छ। त्यसले गर्दा पहिलाको 6 सेड्युल पनि यही ग्राउन्डमा तपाईँको विरोध गरेको हामीले
अन्त विरोध गर्दाखेरि आज त्यसको विरोध गरेर अर्को पार्टी बनाउनेहरूले चाहिँ फेरि किन 244 को सपोर्ट गरिरहेछ? अनि गभर्मेन्टले चाह्यो भने त जेन गर्नु सक्छ नि त। जे पनि गर्नु सक्छ भन्दाखेरि हुन्छ तपाईँको। सक्दैन अच्छा, यो कालिम्पोङमा है जिल्ला परिषदको पनि उठान भइरहेछ नि, यसमाथि के छ? यो त विभेदकारी कुरा हो नि, विभेदकारी कुरा। अब जिटिए भनेपछि त कालिम्पोङ होस् कि दार्जिलिङ होस् एउटा व्यवस्था हो नि त। त्यो व्यवस्था भएको कुरो त फाइदाको कुरो हो नि त। अनि त्यसमा आज किन कालिम्पोङले यो जम्मै गर्दैछ भन्नुहोस् त लु? त्यो कालिम्पोङको जनताले त गरेको होइन नि, त्यो एक दुईजना नेताहरूले गर्दैछ नि। त्यो के उचित हो तपाईँहरू भन्नुहोस् न उल्टा। मैले भन्नुपर्दा चाहिँ यो माथि जो रुदेन सादा लेप्चा भाइले अलग जिल्ला परिषदको कुरा उठान गरे, यो कहीँ राज्य सरकारबाट उहाँलाई भन्न लगाइएको कुरा हो। यदि इमान्दार प्रकारले राज्य सरकारले जाने साँच्चै नै कालिम्पोङलाई जिल्ला परिषद गर्छ भने म एकजना व्यक्तिगत हिसाबले चाहिँ वेलकम गर्छु। अनि दार्जिलिङलाई पनि जिल्ला परिषद गर्नुपर्छ। त्यसो भएको सञ्जीव लामाहरूले आजभन्दा 2-4 दिन अगाडि नै भारतीय जनता पार्टीमा सामेल हुनुभएको त्यो कार्य कालिम्पोङमा जिल्ला अध्यक्ष कल्याण देवन र एमपी राजु विष्टको उपस्थितिमा उहाँहरूको उपस्थितिमा उहाँहरूलाई बिजेपीमा सामेल गराउनु भएको र आज उहाँहरूलाई हामी दार्जिलिङ मण्डलको हिसाबले उहाँहरूलाई आज स्वागत गरिएको हो र हामी अति प्रसन्न छौँ। किनभनेदेखि सञ्जीव लामा जस्तो लडाकु युवा नेता जसले सायद राजनीति नै गोजा मोमोबाट सुरु गरेको थियो। अनि गोजा मोमोसँग उहाँको यति नै उहाँको विशेष थियो कि गोर्खाल्यान्ड अर्थात् जाति र मुद्दाको निम्ति यो पार्टी हो र यसबाट नै अब पार्टी सुरु गरेको पनि हो। र पछिबाट आएर पार्टीभित्र है त्यो डिसिप्लिन नरहँदा के नरहँदाखेरि त्यो आफ्नो मुद्दाबाट डेभिएसन हुँदाखेरि चाहिँ आज बिजेपीमा जोइन गरेको हो। किनभने बिजेपीमा चाहिँ अहिलेको जुगमा अहिलेको समयमा यस्तो एउटा पार्टी देखियो भेटियो कि हाम्रो मुद्दा र हाम्रो जातिको निम्ति केही गर्ने र कोसिस पनि गरिरहेको छ। र उहाँहरूलाई हामीले के देख्यौँ भनेदेखि सञ्जीव लामा र उहाँसँग आउने साथीहरू र अन्य अरू धेरैजना अझै पनि छ। उहाँहरूले चाहिँ बिजेपीले गर्दैन भन्ने होइन, बिजेपीप्रति अझै बेसी उहाँहरूको आस्था है झुकाउ भएको छ। र यो बिजेपी बाहेक अब दार्जिलिङ पहाडको समस्यालाई हाम्रो जाति र मुद्दाको सवाललाई कसैले पनि समाधान गर्न सक्दैन भन्ने कुरा चाहिँ उहाँले बुझेर आज बिजेपी जोइन गर्नुभएको छ। र यसमा हामीले गर्व महसुस गरिरहेका छौँ, हामी रमाइ पनि रहेका छौँ। किनभने हामीलाई रमाउनु दिने काम नै उहाँले गर्नुभएको छ र हामीलाई पनि आशा छ, हामी पनि त्यही कुरो आह्वान गर्छौँ कि अब हाम्रो जाति र मुद्दा नै ठुलो कुरो हो। आज यो कुरा सफल भयो।